नमस्कार, डाफेटिभमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीन स्तम्भको 21औं श्रृङ्खलामा आज हामीले चीनमा वातावरण संरक्षणको अवस्थाबारे केही जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। रूपरेखा। हुन त चीनको ठूलो पैमानाको औद्योगिकरणको इतिहास आधा शताब्दी मात्र लामो छ, तापनि बढी जनसङ्ख्या, विकासको गति तीव्र तथा पहिलेका केही नीतिमा मौजुद समस्याको कारणले गर्दा वातावरण र स्रोत साधनका क्षेत्रमा समस्या देखा परेको छ। दिन प्रतिदिन गम्भीर हुँदै आएको भूक्ष्य, मरुभूमिकरणमा निरन्तर विस्तार, वन जङ्गलको क्षेत्रफलमा निरन्तर कमी, प्राकृतिक वनस्पतिहरूको विनाश, जैविक विविधताको क्षय, जीवजन्तुको जात उपजात लोपोन्मुख तथा गम्भीर जल प्रदूषण र वायु प्रदूषण आदि समस्याहरू देखा परेका छन्। गत शताब्दीको 70को दशकमा राष्ट्रसङ्घीय वातावरण सम्मेलनको प्रेरणामा चीनको वातावरण संरक्षण सुरु भएको थियो। 20 वर्षभन्दा लामो समयसम्म विकसित हुँदै आएर चीनले प्रदूषण नियन्त्रण र स्रोत साधनको संरक्षण सम्बन्धी कानुनी प्रणाली तथा राजनीतिक प्रणालीको पूर्णता अपेक्षाकृत रूपमा निर्माण गरिसकेको छ। यस क्रममा वातावरण सम्बन्धी लगानीमा पनि क्रमशः वृद्धि हुँदै आएको देखिएको छ। यसो हुँदाहुँदै पनि विकसित मुलुकहरूको तुलनामा वातावरण संरक्षण सम्बन्धी चीनको नीतिमा त्यति पूर्णता देखिएको छैन। नीतिको विषयलाई लिएर भन्ने हो भने केही नीति र कदमहरू विभिन्न तहका सरकारको परम्परागत योजना र प्रशासकीय आदेशको आधारमा तय भएका हुन्। धेरै क्षेत्रमा वातावरण संरक्षण सम्बन्धी सरकारका विभाग वा कार्यालयले कानुनको सञ्चालन त्यति सबल रूपमा नगरेर विभिन्न नीतिलाई व्यवहारमा उतार्ने कुराको प्रत्याभूत गरेका छैनन्। यसबाट वातावरणीय गुणस्तरमा सुधार गर्नेतर्फ प्रत्यक्ष रूपमा नियन्त्रण र बन्देज लगाइएको छ। अचेल चीन सरकारले वातावरण संरक्षणलाई अरू सशक्त पार्ने रणनीति तय गरेको छ। यसले गर्दा चीनले आर्थिक तथा सामाजिक विकास तीव्र र स्वस्थ रूपमा गर्नुका साथै मानिस र प्रकृति बीचको समन्वय र एकतालाई कायमै राख्न सम्भव भएको छ। जल वातावरणको अवस्था। चीनको भूसतहको जल स्रोत मुख्यतः 7वटा मुहानबाट पैदा भएको छ, अर्थात् याङ्सी नदी, ह्वाङह नदी, सुङह्वाच्याङ नदी, ल्याओह नदी, चुच्याङ नदी, हाइह र होइह नदी। ती 7वटा नदी खोला क्षेत्रको प्रदूषणको अवस्था हेरेर भन्ने हो भने हाइह नदी र ल्याओह नदी क्षेत्रको प्रदूषण सबैभन्दा गम्भीर देखिएको छ। पेट्रोल, एमोनिया, पारो आदि रासायनिक पदार्थहरू ती 7वटा नदी खोलालाई प्रदूषित पार्ने मुख्य तत्त्व हुन्। तलाउहरूलाई नाइट्रोजन, फोस्फोरस आदि पदार्थले प्रदूषित पारेका छन्। यसबाट पानीको पोषण तत्त्व अति बढी नराम्रो भएको अवस्था देखा परेको छ। चीनको तेस्रो ताल थाई हु ताल र 5औं चाउ चाउ हु तालको अवस्था पनि अलि नराम्रो भएको देखिएको छ। चीनका धेरै जसो सहर र क्षेत्रमा भूमिगत पानीको गुणस्तर राम्रो छ र जनघनत्व बढी भएको र उद्योग व्यवसाय बढी भएका केही क्षेत्रका पानी केही प्रदूषित भएको देखिएको छ। ती भूमिगत पानीमा नाइट्रेट, नाइट्रोजन, फलाम, म्याग्नेज, एसिड आदि तत्त्वहरू बढी भएको पाइएको छ। वायुमण्डलको वातावरणीय अवस्था। केही वर्ष यता चीनले वायुको प्रदूषणको नियन्त्रणका लागि विभिन्न प्रभावकारी कदम चलाउँदै आएको छ। हाल हावामा रहेका ससाना धूलकणहरू सहरको वायुको गुणस्तरमा नराम्रो प्रभाव ल्याउने मुख्य प्रदूषक हुन्। चीनका उत्तरी क्षेत्रका सहरहरूमा ससाना धूलकणहरूको प्रदूषण सामान्यतया दक्षिणी चीनका सहरहरूको तुलनामा निकै बढी देखिएको छ। त्यस्तो प्रदूषणको अवस्था गम्भीर हुने क्षेत्रहरूमा मुख्यतः चीनको उत्तरी क्षेत्र, उत्तर पश्चिमी क्षेत्र, उत्तर पूर्वी क्षेत्र, मध्य चीन तथा सचुआन प्रान्तको पूर्वी क्षेत्र, छुङछिङ सहर आदि ठाउँहरूमा रहेका छन्। चीनको दक्षिणी क्षेत्रमा अमिलो पानी पर्ने प्रदूषणको अवस्था रहेको छ र यस किसिमको अवस्थामा रहेको क्षेत्र निकै ठूलो भएको देखिएको छ। पर्यावरणीय वातावरणको वर्तमान अवस्था। वन जङ्गलको क्षेत्रफल। धेरै वर्ष यता चीनले वन जङ्गलको संरक्षण र वृक्षारोपणको क्षेत्रमा अपेक्षाकृत रूपमा राम्रो उपलब्धि हासिल गरेको छ। सन् 2002 सम्मको तथ्याङ्क अनुसार चीनमा वृक्षारोपण गरिएको क्षेत्रफल 4 करोड 60 लाख हेक्टरभन्दा बढी पुगेको छ। ती कृत्रिम वन जङ्गलको परिमाण सन् 1998 को 4% बढेर सन् 2002 सम्म 16.55% पुगिसकेको थियो। वन जङ्गलको कुल क्षेत्रफल 15 करोड 80 लाख हेक्टर पुगेको बताइएको छ।
मरुभूमिकरण। विश्वमा मरुभूमिकरणबाट निकै हानि पुर्याइएका मुलुकहरूमध्ये चीन पनि एक हो। केही वर्ष यता चीनले केही क्षेत्रमा हुरी बतास र बालुवा नियन्त्रण गर्न तथा पर्यावरणको निर्माण गर्नेतर्फ उपलब्धि प्राप्त गरे तापनि पूर्ण रूपमा बिग्रदै गएको प्रवृत्तिलाई प्रभावकारी रूपमा काबुमा ल्याउन सकिएको छैन। साथै जमिनको उर्वरा शक्तिमा ह्रास हुँदै गएको छ। बालुवाले ढाकेको क्षेत्रफलमा निरन्तर रूपमा वृद्धि भइरहेको देखिएको छ। सन् 1999 सारा चीनमा मरुभूमिकरण र बालुवापन जमिनको दोस्रो अनुगमन सम्बन्धी नतिजा अनुसार चीनभरि बलौटेपन भएको जमिनको कुल क्षेत्रफल 17,40,000 वर्ग किलोमिटरभन्दा बढी पुगेको छ। त्यसले चीनको कुल क्षेत्रफलको लगभग 20% स्थान लिएको छ। यसका अतिरिक्त हरेक वर्ष लगभग 3,400 वर्ग किलोमिटरको दरले बालुवाकरण हुने क्रम जारी रहेको बताइएको छ। हालसम्म अन्दाजी 17 करोड चिनियाहरूको उत्पादन र जीवनमा बालुवापनले गम्भीर सिर्जना गरेको छ। किनभने बालुवापनबाट पैदा भएको प्रत्यक्ष आर्थिक नोक्सानी हरेक वर्ष 54 अरब चिनिया युवानभन्दा बढी भएको बताइएको छ। भूक्षय। चीनको भूस्रोतलाई नष्ट गर्ने दिशामा भूक्षय बारम्बार उत्पन्न हुने भौगोलिक प्रकोप तथा वातावरणीय समस्या हो। तीमध्ये पहिलो टार भूमि क्षेत्रको भूक्षयको अवस्था सबैभन्दा गम्भीर रहेको छ। यसबाट निकै हानि पनि ल्याइएको छ। चीनमा भूक्षयको सामान्य अवस्था यस प्रकार छ। आंशिक क्षेत्रमा नियन्त्रण गरिएको छ र सामान्यतः विस्तार पनि भएको छ। भूक्षयभन्दा नियन्त्रणको कमी भएको अवस्था देखिएको छ। हालसम्म चीनमा लगभग 1/3 जमिन भूक्षयको शिकार भएको छ। हरेक वर्ष त्यसै खेर जाने माटोको कुल परिमाण 5 अरब टन भन्दा बढी पुगेको छ। यो परिमाण सारा चीनको जग्गा जमिनबाट 1 सेन्टिमिटर माटो झिकिए बराबर हो। त्यस माटोमा निहित उर्वरा शक्ति 4 करोड टन स्तरीय रासायनिक मल बराबर रहेको छ। अर्थात् सारा चीनमा एक वर्षमा उत्पादित रासायनिक मलमध्ये नाइट्रोजन, फस्फोरस र पोटासियमको कुल मात्रा बराबर छ। खेतीपातीको अनुचित तरिका र वनस्पति नष्ट भएका कारण भूक्षयको समस्या देखा परेको हो। सिमसार। नदी खोला बाहेक चीनको सिमसारहरूको क्षेत्रफल लगभग 6 करोड 60 लाख हेक्टर छ भने विश्वका सिमसारहरूको कुल क्षेत्रफलमा ती सिमसारहरूको 10% स्थान रहेको छ, जुन सङ्ख्या एसियाको पहिलो स्थान र विश्वको चौथो स्थान रहेको छ। सिमसार सम्बन्धी चीनको चेतना बढ्दै आएकोले 90 को दशक यता चीनले सिमसारको संरक्षण र प्रयोग गर्नेतर्फ अनेकौं प्रभावकारी कदमहरू चाल्ने गरेको छ। साथै निकै परिधिमा सिमसार तथा जैविक विविधताको संरक्षण पनि गर्ने गरेको छ। बढ्दो जनघनत्व र आर्थिक वृद्धिको दोहोरो चापमा मानव जातिको उत्पादन र जीवनमा सिमसार स्रोतमाथि भर पर्ने तथा सिमसारको विकास गर्ने अवस्था पनि बढ्दै आएकोले सिमसार तथा जैविक विविधतालाई व्यापक रूपमा नष्ट गरिएको देखिएको छ। 40 वर्ष यता लगभग 50% समुद्री तटवर्ती क्षेत्रका सिमसार लोप भइसकेका थिए र सारा चीनमा लगभग 13% ताल तलैया पनि सुकिसकेका थिए। उत्तर चीनको हैलुङच्याङ प्रान्तको शानच्याङ मैदानको 78% प्राकृतिक दलदले सिमसार क्षेत्र लोप भइसकेको थियो। दक्षिणी चीनमा पर्ने हुङहु तालमा जलजन्य वनस्पतिमा 24 जात उपजात घटिसकेका थिए भने माछाहरूका जातमा पनि लगभग 50 जात घटिसकेका थिए। सिमसारहरू नष्ट भएकोमा स्थानीय आर्थिक विकास र बासिन्दाहरूको अस्तित्वको वातावरणमा निकै नराम्रो असर पर्दै गएको छ। हाल आएर सिमसार तथा जैविक विविधताको संरक्षण गर्ने कुरा चीन सरकार र चिनिया जनताका लागि निकै महत्त्वपूर्ण एजेन्डा बनिसकेको छ। चीनको वातावरण संरक्षण मन्त्रालय र सम्बन्धित चिनिया संस्था तथा सङ्गठनहरू 30 वर्षको अथक प्रयासमा चीनको वातावरण संरक्षण कार्यले ठूलो उपलब्धि हासिल गरेको छ। चीनले आर्थिक बनोटको सामञ्जस्य गर्ने तथा भित्री चाहना विस्तृत पार्ने क्रममा स्पष्ट रूपमा वातावरण संरक्षणलाई बढी ध्यान दिएको छ। समष्टिगत रूपमा हेर्दा चीनभरि वातावरण प्रदूषणको स्थिति आधारभूत रूपमा नियन्त्रण गरेको पाइएको छ र केही सहर तथा क्षेत्रको वातावरणीय गुणस्तरमा सुधार गरिएको छ, जसले चीनको दिगो विकसित रणनीतिका लागि ठूलो योगदान दिएको छ।
चीनको वातावरण संरक्षण मन्त्रालय चीनमा वातावरण संरक्षणको जिम्मा लिने सर्वोच्च संस्था हो, जसको पूर्व नाम अखिल चीन राष्ट्रिय वातावरण संरक्षण संस्था हो। 9 चिनिया राष्ट्रिय जनकाङ्ग्रेसको प्रथम सम्मेलनमा गरिएको अनुमोदन तथा चीनको राज्य परिषदका सम्बन्धित संस्थाको सुधार सम्बन्धी योजना अनुसार सन् 1998 मा चीनले मन्त्रालय स्तरको अखिल चीन राष्ट्रिय वातावरण संरक्षण कार्यालयको स्थापना गर्ने निर्णय औपचारिक रूपमा गरेको थियो। चीनको सामाजिक तथा आर्थिक विकासको क्रममा वातावरण संरक्षणलाई अझ महत्त्व दिनका लागि सन् 2008 मा औपचारिक रूपमा चीनको वातावरण संरक्षण मन्त्रालय गठन गरिएको छ। चीनको वातावरण संरक्षण मन्त्रालय बाहेक चीनको आन्तरिक क्षेत्रमा पनि धेरै सङ्घ संस्था वातावरण संरक्षण कार्यमा सम्मिलित छन्, जस्तै चीनको वातावरण र विकास सम्बन्धी अन्तर्राष्ट्रिय सहयोग समिति, चीन वातावरण संरक्षण कोष, प्रकृतिको साथी, हरियो पैचिङ आदि। तिनीहरूको संयुक्त प्रयासमा सारा समाजमा वातावरण संरक्षण कार्यमा संलग्न हुने उत्सुकता झन बढ्दै गएको छ। अन्तर्राष्ट्रिय वातावरण सम्बन्धी सहयोग र आदान प्रदान। विश्वको सबैभन्दा ठूलो विकासोन्मुख मुलुक र वातावरणीय संरक्षणका दृष्टिकोणले पनि विश्वको ठूलो मुलुकका हैसियतमा रहेर चीनले अन्तर्राष्ट्रिय वातावरण मञ्चमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। चीनले वातावरण सम्बन्धी विश्वव्यापी कूटनैतिक गतिविधिमा सकारात्मक रूपमा सहभागी भई यथोचित योगदान गर्नुका साथै अन्तर्राष्ट्रिय वातावरण र विकासका क्षेत्रमा सृजनात्मक भूमिका खेलिरहेको छ। सन् 1972 मा स्टकहोममा आयोजित पहिलो मानवीय वातावरण सम्मेलनमा भाग लिन चीन सरकारले एक प्रतिनिधि मण्डल पठाएको थियो। सन् 1992 मा चीनका प्रधानमन्त्री ली फङले चिनिया सरकारी प्रतिनिधि मण्डलको नेतृत्व गरी लियो द जेनेरोमा आयोजित वातावरण र विकास सम्बन्धी विश्व शिखर सम्मेलनमा भाग लिनुभएको थियो। सो अवसरमा उहाँले हावापानी परिवर्तन सम्बन्धी प्रारूप सन्धि र जीवजन्तुको विविधता सम्बन्धी सन्धिमा हस्ताक्षर गर्नुभयो। अन्तर्राष्ट्रिय समुदायले सो कार्यको उच्च मूल्याङ्कन गरेको थियो। सन् 2002 को अगस्तमा प्रधानमन्त्री चु रुङचीले चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गरी जोन्नेसबर्गमा आयोजित दिगो विकास सम्बन्धी शिखर सम्मेलनमा भाग लिनुभई चीन सरकारले क्योटो प्रोटोकललाई अनुमोदन गरिसकेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय समुदायले यस कार्यको व्यापक रूपमा प्रशंसा गरेको थियो। अन्तर्राष्ट्रिय वातावरण सम्बन्धी सम्मेलन र अन्तर्राष्ट्रिय सन्धि सम्बन्धी सम्झौता वार्तामा चीनले सधैँ नै विश्वव्यापी वातावरणको संरक्षण गर्ने विकासोन्मुख मुलुक र विकसित मुलुक सबैसित साझा तर भिन्नाभिन्नै कर्तव्य हुने सिद्धान्तमा डटेर विकासोन्मुख मुलुकको पक्षमा अटलताका साथ उभिँदै वातावरण क्षेत्रको प्रभुत्ववादको विरोध गर्दै र वातावरण समस्याको न्यूमा अन्य मुलुकको घरायसी मामिलामा हस्तक्षेप गर्ने कार्यको विरोध गर्दै आएको छ। ऐतिहासिक वा वर्तमानकालीन दृष्टिकोणबाट हेर्दा विकसित मुलुक नै वर्तमानकालीन वातावरण समस्याको मुख्य जिम्मेवार मुलुक हुन्। यसबाट विकासोन्मुख मुलुकहरू अनाहकमा प्रभावित मात्र भएका छन्। यसैले विकसित मुलुकहरूको कर्तव्य सर्वप्रथम आवश्यक कदम चालेर विश्वव्यापी वातावरणको संरक्षण कार्यमा विकासोन्मुख मुलुक पनि संलग्न हुने प्रयासमा सघाउ पुर्याउनु हो। यसका अतिरिक्त विश्वका विभिन्न मुलुकका वातावरण संरक्षण सम्बन्धी निजामती सङ्गठनहरू जस्तै विश्व प्रकृति कोष, जनावरलाई माया गर्ने अन्तर्राष्ट्रिय कोषले चीनका सम्बन्धित विभाग र निजामती सङ्गठनसित बहुपक्षीय सहयोग गरी सकारात्मक उपलब्धि हासिल गरेका छन्। चीन र जैविक विविधता सन्धि। सन् 1992 मा वातावरण र विकास विषयक संयुक्त राष्ट्र सङ्घीय महाधिवेशन सम्पन्न भएपछि चीन सरकारले आफ्ना राष्ट्रिय परिस्थितिबाट निष्ठापूर्वक वातावरण र विकास विषयक संयुक्त राष्ट्र सङ्घको महाधिवेशनमा आफूद्वारा दिइएको वचनबद्धताको पालना गरेको छ। यसका साथै चीनले राष्ट्रिय अर्थतन्त्रको दिगो विकास सम्बन्धी रणनीति तयार पारेको छ, जुन चीनका विभिन्न आर्थिक नीतिमा पूर्ण रूपमा अभिव्यक्त भएको छ। सन् 1994 मा राज्य परिषदद्वारा सार्वजनिक गरिएको चीनको 21औं शताब्दीको कार्यसूची 21औं शताब्दीमा चीनका जनसङ्ख्या, वातावरण र विकास सम्बन्धी श्वेतपत्रमा मुलुकको दिगो विकासको रणनीति पूर्ण रूपमा प्रतिबिम्बित भएको छ। सन् 1996 मा चिनिया राष्ट्रिय जनकाङ्ग्रेसद्वारा पारित जनगणतन्त्र चीनको राष्ट्रिय आर्थिक तथा सामाजिक विकास सम्बन्धी 9 पञ्चवर्षीय योजना र
सन् 2010 को भावी उद्देश्यले दिगो विकासको रणनीतिलाई कायम राख्ने चीनको कार्यनीति स्पष्ट पारेको छ। चीन सरकारको ठहर अनुसार प्राकृतिक स्रोत साधनको दिगो विकास तथा राम्रो पर्यावरणीय वातावरण दिगो विकासको रणनीतिलाई व्यवहारमा उतार्नका लागि महत्त्वपूर्ण पूर्वाधार हो। यसका साथै चीनले जैविक विविधताको संरक्षण, भूक्षय तथा मरुभूमिकरणको रोकथाम, वन जङ्गलको विकास, सहर तथा गाउँ बस्तीको पर्यावरणीय वातावरणमा सुधार, वातावरण प्रदूषणको निवारण तथा नियन्त्रण, विश्व वातावरणको संरक्षणमा सक्रियताका साथ भाग लिने लगायतका कदम चालेर दिगो विकासको रणनीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेको छ। चीनको परम्परागत योजनाबद्ध अर्थतन्त्रबाट बजारमुखी अर्थतन्त्रसम्म सङ्क्रमणको अवधिमा जनसङ्ख्या निकै तीव्र रूपमा बढेको छ र परिणामस्वरूप धेरै प्राकृतिक स्रोत साधनको उपयोग भएकोले पर्यावरणीय वातावरण ह्रास हुँदै आएको छ। भूक्षय तथा मरुभूमिकरणको अवस्था अरू विकराल भएको छ। यसको परिणामस्वरूप राष्ट्रिय आर्थिक विकास सीमित भएको छ। विशेष गरी पर्यावरणीय वातावरणमा ह्रास भएको क्षेत्रका बासिन्दाहरूको जीवनस्तर न्यून हुँदै गएको छ। चीन सरकारले ग्रामीण क्षेत्र सम्बन्धी आर्थिक नीतिमा सुधारतर्फ बढी ध्यान दिएर वृक्षारोपण, भूक्षय नियन्त्रण, मरुभूमिकरणको रोकथाम लगायतका परियोजना प्राथमिकताका साथ सञ्चालन गरेको छ। बितेका धेरै वर्षदेखि पर्यावरणीय निर्माणका क्षेत्रमा गरिएको प्रयासको प्रतिफलस्वरूप चीनले धेरै उपयोगी अनुभव सँगालेको छ। जस्तै ठुलो ढाँचे जल सम्भार परियोजनाको निर्माण, जल किफायती सिँचाइ, उन्नतशील उत्पादन प्रविधिको उपयोग। यस अनुभवले जैविक विविधता संरक्षणका क्षेत्रमा निकै सकारात्मक र प्रभावकारी भूमिका निर्वाह गरेको छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।